हेलो साथीहरु, हामी चाहिँ यो लेक्चरमा चाहिँ डेटा प्रिपरेसन, डेटा कन्भर्जन र डेटा इन्टिग्रेसन इन जीआईएस को बारेमा चाहिँ हामी पढ्ने छौं है। फर्स्ट अफ अल चाहिँ हाम्रो चाहिँ टपिक छ डेटा प्रिपरेसन भनेर है। के हो त डेटा प्रिपरेसन भनेको? स्पेशल डेटा प्रिपरेसन एम्स टु मेक द एक्वायर्ड स्पेशल डेटा फिट टु युज है। सबभन्दा हाम्रो चाहिँ डेटा प्रिपरेसनको मेन एम भनेकै हाम्रो चाहिँ डेटाहरु चाहिँ हामीलाई युज गर्न सजिलो होस्, त्यो हाम्रो चाहिँ युजको लागि चाहिँ एकदमै एप्रोप्रिएट होस्, त्यो नै हाम्रो चाहिँ यो डेटा प्रिपरेसनको मेन एम हो। इमेजेस मे रिक्वायर इन्हान्समेन्ट्स एन्ड करेक्सन अफ क्लासिफिकेसन सेन्स अफ डेटा है। भेक्टर डेटा अल्सो मे रिक्वायर एडिटिङ सच ए ट्रिमिङ अफ ओभरशुट्स अफ लाइन्स एट इन्टरेक्सन, डिलेटिङ डुप्लिकेट्स लाइन्स, क्लोजिङ ग्याप्स इन लाइन्स एन्ड जेनेरेटिङ अफ पोलिगन्स है। यो चाहिँ हाम्रो अब यो डेटा प्रिपरेसनमा हामीले के कामहरु गर्छौं, यसलाई चाहिँ एडिटिङ गर्छौं, ट्रिमिङ गर्छौं, हामी चाहिँ डुप्लिकेट लाइनहरुलाई चाहिँ हटाउँछौं, ग्याप क्लोजिङ ग्याप्सहरुलाई चाहिँ हटाउँछौं अनि त्यसपछि चाहिँ हामी चाहिँ त्यहाँ अब के हामी चाहिँ त्यहाँ जेनेरेट गर्ने हो, जस्तो लाइन जेनेरेट गर्ने हो कि पोलिगन जेनेरेट गर्ने हो कि पोइन्ट जेनेरेट गर्ने हो, हामी चाहिँ त्यसलाई चाहिँ जेनेरेट गर्छौं। डेटा मे बी निडेड टु कन्भर्ट टु आइदर भेक्टर फर्मेट अर रास्टर फर्मेट टु म्याच द अदर डेटा सेट। अब चाहिँ हामीले के गर्नु पर्यो, हामी चाहिँ कुनै पनि डेटाहरु ल्याइसक्यौं, डेटा प्रिपरेसनमा हाम्रो के प्रिपरेसनमा हाम्रो चाहिँ मेन एम भने के हुन्छ भनेपछि हाम्रो चाहिँ अब हाम्रो अदर डेटा सेटहरु रास्टर फर्मेटमा छ भने हाम्रो चाहिँ जुन डेटा छ त्यो चाहिँ त्यसलाई चाहिँ हाम्रो रास्टरमा लगाउनु पर्यो। यदि चाहिँ अदर डेटा सेटहरु चाहिँ भेक्टरमा छ भने हामीले चाहिँ जुन डेटाहरुलाई चाहिँ प्रिपरेसन गर्दै छौं त्यो डेटाहरुलाई चाहिँ हामी के गर्नु पर्यो, भेक्टरमा लगाउनु पर्यो है। Additionally, the process including the association attributes with a special data, though either manual input or reading digital attributes files into a GIS or DBMS भन्छ है। यसले चाहिँ के गर्छ भनेपछि हाम्रो चाहिँ एट्रिब्युट डेटाहरुलाई चाहिँ स्पेशल हाम्रो एट्रिब्युट डेटाहरुलाई चाहिँ के गर्छ, म्यानुअली इनपुट अथवा रिडिङ गरेर डिजिटल एट्रिब्युटलाई हामी चाहिँ GIS अथवा DBMS मा लगाएर चाहिँ राख्ने पनि काम गर्छ। The intended use of acquired special data furthermore may require thinning the data set and returning the only the needed fields. First of all हाम्रो चाहिँ यो डेटा प्रिपरेसनमा चाहिँ के गर्छौं, फर्स्ट अफ अल हामी चाहिँ त्यो डेटालाई चाहिँ थिनिङ गर्छौं। थिनिङ गरिसकेपछि त्यसबाट चाहिँ युजफुल जति पनि हाम्रो चाहिँ फिचरहरु चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ त्यो फिचरहरु चाहिँ हामी चाहिँ के गर्छौं, एक्सट्र्याक्ट गर्छौं। The reason may be that not all the features are relevant for the subsequent एनालाइसिस अर सब्सिक्वेन्ट म्याप प्रोडक्सन भन्छ है। अब त्यो सबै फिचर जति पनि त्यो हाम्रो चाहिँ डेटामा चाहिँ भएको जति पनि फिचर छ त्यो सबै हाम्रो लागि त युजफुल हुन्न। अब जुन जुन हामीलाई चाहिँ युजफुल छ त्यही पार्टहरुलाई चाहिँ हामीले एक्सट्र्याक्ट गर्नु पर्यो र अरु जुन हामीलाई चाहिँ युजफुल हुन्न त्यसलाई चाहिँ नलिने। इन दिस केस डेटा अर कार्टोग्राफिक जेनरेसन मस्ट बी परफर्म्ड टु रिस्ट्रिक्ट द ओरिजिनल डेटा सेट भन्छ। डेटा प्रिसिजन इरर्स एन्ड रिपेयर। अब कहिलेकाहीँ के हुन्छ भनेपछि डेटामा चाहिँ इररहरु आउन सक्छ, त्यसलाई चाहिँ हामीले रिपेयर गर्नुपर्ने हुन सक्छ। अब त्यस्तो कुराहरुको बारेमा चाहिँ पढौं। Acquired data sets must be checked for the consistency and completeness. First of all चाहिँ हामीले के गर्नु पर्यो, त्यो डेटा चाहिँ कन्सिस्टेन्सी छ कि छैन र त्यो डेटा कम्प्लिट छ कि छैन त्यो पार्ट चाहिँ हामीले फर्स्ट अफ अल चाहिँ के गर्नु पर्यो, चेक गर्नु पर्यो। These requirements apply to the geometric and topological quality as well as the semantics quality of a data. There are different approaches to clean up a data. Errors can be identified automatically after which manual editing method can be applied to correct the error. अब इररलाई चाहिँ हामीले मजाले हामी चाहिँ धेरै मेथडबाट चाहिँ हामी इरर फाइन्ड गर्न सक्छौं, जस्तो चाहिँ त्यसको चाहिँ रिलेसनशिप हेरेर है, अनि त्यसपछि त्यसमा चाहिँ के अब इररहरु छ त्यो हामी थाहा पाउन सक्छौं। त्यसलाई चाहिँ हामीले के गर्न सक्छौं, म्यानुअल एडिटिङ हामीले एप्लाइड गरेर त्यसलाई चाहिँ करेक्ट पनि गर्न सक्छौं। अल्टरनेटिभली सिस्टम मे आइडेन्टिफाई अर अटोमेटिकली करेक्ट मेन इरर्स है। सिस्टमले चाहिँ अटोमेटिकली आइडेन्टिफाई पनि गर्छ र कतिपय इररहरुलाई चाहिँ त्यसले अटोमेटिकली के गर्छ, सल्भ पनि गर्छ। अल्टरनेटिभली अ सिस्टम मे आइडेन्टिफाई अटोमेटिकली करेक्ट मेन इरर्स। क्लीन अप अपरेसन है। क्लीन अप अपरेशन्स अफन परफर्म्स इन द स्ट्यान्डर्ड सिक्वेन्स है। क्लीन अप अपरेसन पनि हामीले कहिलेकाहीँ अब एप्लाई गर्छौं हामीले स्ट्यान्डर्ड सिक्वेन्समा। फर एक्जाम्पल क्रसिङ लाइन्स आर स्प्लिट बिफोर डेंगलिङ लाइन्स आर इरेज एन्ड नोट्स आर क्रिएटेड एट द intersections before polygons are generated भन्छ। जस्तो चाहिँ हामी चाहिँ यो पिक्चरमा हेरौं है, पहिला चाहिँ यस्तो थियो है, यो फिगर यस्तो थियो, जुन चाहिँ एउटा यसको चाहिँ लाइन अब अलि यता धेरै अलि टाढा गएको थियो, त्यसलाई चाहिँ हामीले त्यसको चाहिँ त्यो लाइनलाई चाहिँ डिलिट गरेर डुप्लिकेट लाइनलाई डिलिट गरेर एउटा लाइन राख्यौं। यसमा चाहिँ एउटा अलिकति थोरै यो अलिकति तन्केको छ, यो इनएप्रोप्रिएट छ, त्यसलाई चाहिँ हामीले हटायौं है। यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौं, क्लिन गर्न सक्छौं। Precision refers to the level of measurement and extractness of the description in the GIS databases. Precision location data may measure position to the fraction of a unit. Precise attributes information may specify the characteristics of features in a great details. It is important to realize, however, that precise data, no matter how carefully measured, may be
may be inaccurate. Surveys may make mistakes data while entering the database incorrectly. अब यसमा चाहिँ के हुन्छ भनेपछि अब इररहरु कस्तो कस्तो केसमा आउन सक्छ त भन्दाखेरि चाहिँ कति बेलामा चाहिँ हामीले चाहिँ अब हामीले म्यानुअली अब त्यसलाई चाहिँ इन्ट्री गर्दैछौँ डेटाबेसमा भने पनि त्यहाँनेर हाम्रो चाहिँ इन्करेक्ट हामीले चाहिँ त्यहाँ चाहिँ इन्करेक्ट हाल्न सक्छौँ, हामीले इन्ट्री गर्न सक्छौँ। कतिपय केसमा चाहिँ हामीले सर्वे गर्दैछौँ भने पनि त्यहाँ इन्करेक्ट डेटाहरु चाहिँ हाम्रो रिजल्टको रूपमा आउन सक्छ। यसरी चाहिँ हाम्रो डिफ्रेन्ट टाइप्समा चाहिँ हाम्रो चाहिँ इररहरु आउन सक्छ। द लेभल अफ प्रिसिजन रिक्वायर्ड for a particular application varies greatly. Engineering project such as road and utility construction requires very precise information measured to the millimeter and tenth of inch. अब के हुन्छ भने कति केसमा चाहिँ त्यसको चाहिँ प्रिसिजन धेरै चाहिँदैन, कति केसमा चाहिँ हाइली प्रिसिजन चाहिन्छ। जसमा के हुन्छ भनेपछि लेभल अफ प्रिसिजन हाम्रो चाहिँ कुनै पनि अब एप्लिकेसनहरुमा चाहिँ ग्रेटली चाहिन्छ। जस्तो चाहिँ इन्जिनियरिङ प्रोजेक्ट जस्तो चाहिँ रोडहरु बनाउनु पर्यो, कन्स्ट्रक्सन गर्नु पर्यो, बिल्डिङहरु यताउता है भनेपछि त्यहाँ चाहिँ एकदमै भेरी प्रिसाइज इन्फर्मेसनहरु चाहिन्छ। त्यहाँ चाहिँ मिलिमिटर र सेन्टिमिटरको पनि फरक हुँदैन। अनि हाइली प्रिसाइज डेटा क्यान बी डिफिकल्ट टु कलेक्ट एन्ड केयरफुली सर्वेज लोकेसन नीड टु युटिलिटी द कम्पनी टु रेकर्ड द लोकेसन अफ पम्प्स, वायर्स, पाइप्स, ट्रान्समिटर, कस्ट 5 to 20 पर युनिट टु कलेक्ट है। अब हाइली प्रिसाइज डेटाहरुलाई चाहिँ कलेक्ट गर्नलाई एकदमै गाह्रो पनि हुन्छ र त्यसलाई चाहिँ धेरै इन्भेस्ट पनि गर्नुपर्ने हुन्छ है। एरर इन कम्पेरिसन बोथ इन प्रिसिजन अफ डेटा एन्ड इट्स इनएक्युरेसीज भन्छ है। अब हामी चाहिँ डेटाहरु चाहिँ मल्टिपल डेटा सोर्सेस भन्छ है। GIS प्रोजेक्ट युजुअली इन्भल्व्स मल्टिपल डेटा सोर्स, सो अ नेक्स्ट स्टेप एड्रेसेस दैट द इश्यू अफ हाउ दिस मल्टिपल सेट रिलेट टु इच अदर। देयर आर 3 फंडामेंटल केसेस टु बी कन्सिडर इफ वी कम्पेयर द डेटा सेट्स पेयर वाइज। अब हामी चाहिँ अब डिफ्रेन्ट सोर्सबाट लिएको डेटामा चाहिँ अब के कुराहरु चाहिँ अब फरक छ भने त्यो कुराहरु चाहिँ कम्पेयर गरौँ है। जस्तो चाहिँ देयर मे बी अबाउट अ सेम एरिया हुन सक्छ, बट त्यहाँ चाहिँ के हुन सक्छ एक्युरेसीमा चाहिँ डिफर हुन सक्छ। त्यहाँ चाहिँ सेम एरिया हुन सक्छ र त्यहाँ चाहिँ त्यसको चाहिँ चोइस अफ रिप्रेजेन्टेसन फरक हुन सक्छ। अब कसैले चाहिँ जस्तो लेटेस्ट कन्सिडर कसैले चाहिँ अब राष्ट्रमै डेटाहरु चाहिँ डेटा फर्मेट राष्ट्र युज गर्न सक्छ, कसैले चाहिँ भेक्टर युज गर्न सक्छ, कसैले अलि धेरै कलर युज गर्न सक्छ, कसैले लेस कलर युज गर्न सक्छ है। त्यो कुराहरु हुन सक्छ। अनि त्यसपछि एडजेसेन्ट देयर मे बी अबाउट एडजेसेन्ट एरिया एन्ड हैव टु बी मर्ज इन्टु अ सिंगल डेटा सेट। कसैले चाहिँ अब डेटा एडजेसेन्ट एरियाको डेटा सेटलाई एउटैमा मर्ज गर्न सक्छ, कसैले डिफ्रेन्ट फर्ममा राख्न सक्छ है। त्यो कुराहरु डिफरेन्सेस इन एक्युरेसी भन्छ है। Images comes at a certain resolution, a paper map at a certain scale. This typically results in a difference of resolution acquired or data set. All the more since map features are sometimes intentionally displaced to improve the map. For instance, course of a river will only be approximated roughly on a small scale map, and a village on its northern bank should be displayed to the north of the river, even if this means it has to displace on the map a little bit. The small scale causes the accuracy error है। अब हाम्रो चाहिँ एउटा यसलाई चाहिँ यहाँनेर लेखेको छ, यो पुरै पढ्छु अनि एक्सप्लेन गर्छु। If we want to combine a digitized version of that map with the digitized version of a large scale map, we must aware that the features may not be where they seem to be. Analogous examples can be given for the example at the different resolution भन्छ। जस्तो चाहिँ हाम्रो के भयो भनेपछि हामीले ड्रा गर्दाखेरि चाहिँ हाम्रो रियलमा इमेजमा चाहिँ यहाँनेर भयो, यो हामीले चाहिँ ड्रा गर्दाखेरि चाहिँ यो अलिकति यो यहाँनेर चाहिँ हाम्रो यसलाई चाहिँ हामीले उ गर्दाखेरि चाहिँ यहाँनेर भयो, तर चाहिँ हाम्रो रियलमा चाहिँ यहाँनेर छ भने यसले चाहिँ धेरै एरर दिन सक्छ है। यस्तो कुरामा चाहिँ हामीले फोकस गर्नुपर्छ। अनि जस्तो चाहिँ हाम्रो चाहिँ यो इमेजमा चाहिँ यतातिरबाट गइराछ, यो चाहिँ फार वे गइराछ भने पनि यहाँनेर एरर आउन सक्यो एक्युरेसीमा। अनि यस्तो चाहिँ यसको एक्युरेसी यसले चाहिँ ड्रा गर्दाखेरि चाहिँ यसरी ड्रा गरिरहेछ, तर यसको रियलमा चाहिँ यस्तरी गएको छ भने त्यहाँनेर चाहिँ एरर हुन सक्छ। द इंटीग्रेशन अफ टु भेक्टर डेटा सेट्स may lead to a silver भनेको छ है। यसरी चाहिँ एरर हुन सक्छ। इन द फिगर above, polygons of different digitized maps at a different scale are overlaid. Due to the scale differences in the sources, the resulting polygon do not perfectly coincide, and the polygon boundaries crosses each other. This causes the small artificial polygons in the overlay known as a silver polygon भन्छ है। यो कुरा अब डिफरेन्सेस इन रिप्रेजेन्टेसन, अब त्यसलाई चाहिँ अब डेटाहरुलाई चाहिँ कसरी चाहिँ रिप्रेजेन्टेसन गरे त्यसले पनि हाम्रो चाहिँ फरक चाहिँ पार्छ है। There exists more advanced GIS application that requires the possibility of representing the same geographic phenomenon in a different way. त्यहाँ अब धेरै एप्लिकेसनहरु छन् जसले चाहिँ डिफरेन्ट अब रिप्रेजेन्टेसन चाहिँ दिन्छ है जियोग्राफिक डेटाहरुलाई। Map production at a various map scale is again an example, but there are numerous others. The commonality is that the phenomena must sometimes be viewed as a points.
एन्ड एट अदर टाइम्स एज अ पोलिगन। अब कस्तो हुन्छ भने चाहिँ कुनै कुनै केसमा चाहिँ अब एउटै एरिया अथवा एउटा चाहिँ कुनै चिजलाई चाहिँ हामीले पोइन्टले डिनोट गरिरहेछौँ, अब कतिपय केसमा चाहिँ त्यसलाई एरियाले डिनोट गरिरहेछौँ। यसले पनि त्यहाँ चाहिँ अलिक केही चाहिँ प्रभाव चाहिँ पार्छ। द कम्प्लेक्सिटी द्याट इज रिक्वायर्ड इन्टेल्स इज द्याट द GIS or DBMS must track the links between the different representation of the same phenomena and must also provide the support for a decision aid with the representation to use in which situation भन्छ। अब कस्तो हुन्छ भने चाहिँ हामी डिफ्रेन्ट फर्मेटहरू छ भने तिनीहरूलाई चाहिँ युज गरेर हामीले एउटा चाहिँ नयाँ चाहिँ जेनेरेट गर्न सक्छौँ है। फर इक्जाम्पल अ स्मल स्केल नेसनल रोड नेटवर्क एनालाइसिस मे रिप्रेजेन्ट द भिलेज एज अ पोइन्ट। अब के हुन्छ भने रोडको एनालाइसिसमा चाहिँ एउटा भिलेजलाई चाहिँ पोइन्टको रूपमा देखाइरहेछ भनेपछि अब है स्मल स्केल नेसनल रोड नेटवर्कमा अनि जस्तै नेसनल वाइड अर्बन पपुलेसन डेन्सिटी स्टडी सोड रिगार्ड्स अल द म्युनिसिपालिटी एज अ रिप्रेजेन्टेसन अफ पोलिगन है। अब एउटा चाहिँ रोडको नेटवर्क एनालाइसिस हेर्ने भने कुनै गाउँलाई चाहिँ अब कुनै एउटा भिलेजलाई चाहिँ एउटा पोइन्टले डिनोट गरेर हुन्छ। अब त्यहाँ चाहिँ अर्बनको पपुलेसनको नेसनल वाइड अर्बनको म्याप हेर्ने हो भने त्यसलाई चाहिँ कुनै पनि एरिया अथवा चाहिँ एरियालाई चाहिँ पोलिगनले जनाइरहेको हुन्छ। द लिङ्क्स बिट्विन द भेरियस रिप्रेजेन्टेसन फर सेम थिङ्स मेन्टेन बाई द system allows interactive transfers and many fancy application of their use seems possible. The systems that support these types of data transfers are called multiple representation system भन्छ है। यसलाई चाहिँ multiple representation system भन्छ। multi scale and multi representation system compared the main difference is that multi representation system has built-in understanding that different representation belong together भन्छ। अब डेटा ट्रान्सफर्मेसन भन्छ। अब डेटा ट्रान्सफर्मेसन भनेको चाहिँ डेटा कन्भर्जन हो। यसमा चाहिँ के हुन्छ भने चाहिँ हामीलाई चाहिँ अब हाम्रो चाहिँ कुन फर्मेटमा चाहिँ हामीलाई डेटाहरू चाहिरहेको छ त्यो फर्मेटमा चाहिँ हामीले डेटाहरूलाई चाहिँ कन्भर्ट गर्छौँ। इन भर्चुअली अल म्यापिङ एप्लिकेसन इट बिकम नेसेसरी टु कन्भर्ट फ्रम वन कार्टोग्राफिक डेटा स्ट्रक्चर टु एनदर। द एबिलिटी टु परफर्म दिज ऑब्जेक्ट टु ऑब्जेक्ट ट्रान्सफर्मेसन अपन इज अ सिंगल मोस्ट क्रिटिकल डिटरमिनेन्ट अफ अ म्यापिङ सिस्टम फ्लेक्सिबिलिटी फर्मेट चेन्ज राष्ट्र टु भेक्टर एन्ड भेक्टर टु राष्ट्र कन्भर्जन विदिन द सेम GIS सिस्टम्स मे also include the राष्ट्र टु भेक्टर एन्ड भेक्टर टु राष्ट्र डेटा। अब यसमा चाहिँ के हुन्छ सक्छ कहिलेकाहीँ चाहिँ लस अफ डिटेल हुनसक्छ भनेपछि कहिलेकाहीँ चाहिँ लस अफ एट्रिब्युट्स चाहिँ हुनसक्छ यसमा इस्युजहरू। अब लस अफ डिटेल के हुन्छ स्पेसली एट द फिचर युज जेनरली भेक्टर डेटा मोर एक्युरेटली रिप्रेजेन्ट अफ फेचर। अब फेचरहरूलाई देखाउनु पऱ्यो भनेपछि फेचरको युजहरूलाई देखाउनु पऱ्यो भने भेक्टर डेटाले चाहिँ त्यसलाई अलि एक्युरेटली रिप्रेजेन्ट गर्छ भनेपछि अनि सम राष्ट्र फर्मेट डु नट एलो द मल्टिपल एट्रिब्युट्स पर सेल। अब राष्ट्र डेटाहरूमा चाहिँ मल्टिपल सेल एउटै सेलमा चाहिँ मल्टिपल एट्रिब्युट्सहरू चाहिँ हुँदैन। एउटा राष्ट्र सेलमा चाहिँ अब एउटा मात्रै पोइन्ट हुन्छ, त्यहाँ एउटा मात्रै एट्रिब्युट हुन्छ। भेक्टर एन्ड राष्ट्र स्टोर सिमिलर GIS डेटा इन भेरी डिफ्रेन्ट फर्मेट भन्छ। A particular GIS will adopt one of the strategies for dealing two types of data. Some systems use only one format exclusively and provide the utility to import option to bring data and convert it to the needed format है। यो कुरा हो। अब डेटा डिफ्रेन्ट फर्मेट हुनसक्छ, त्यसलाई चाहिँ अब यो एउटै फर्मेटमा लग्नु पर्यो है। त्यसको लागि चाहिँ कुनै अब एप्लिकेसनहरूले चाहिँ त्यहाँ चाहिँ एउटा डेटा टाइपलाई चाहिँ सपोर्ट गर्छ भने अर्कोलाई चाहिँ त्यहाँ चाहिँ कन्भर्ट गर्न सक्ने मेथड चाहिँ राखिरहेको हुन्छ। अदर GIS सफ्टवेयर सपोर्ट द नेटिभ फर्मेट फर इच टाइप्स अफ डेटा एन्ड रिक्वायर्स द GIS अपरेटर टु चेन्ज द फर्मेट एक्सक्लुसिभली व्हेन द अपरेसन रिक्वायर कम्युनिटी अफ फर्मेट है। कति एप्लिकेसनहरूले चाहिँ अब त्यसलाई चाहिँ कन्भर्ट गर्न सक्ने चाहिँ हुन्न, त्यसले चाहिँ नेटिभ फर्मेट चाहिँ कन्टेन गरिराखेको हुन्छ। त्यही भएर चाहिँ त्यहाँ चाहिँ GIS अपरेटरहरू चाहिँ चाहिन्छ जसले चाहिँ के गर्छ एक्सप्लिसिटली त्यसलाई चाहिँ त्यो डेटाहरूलाई चाहिँ एउटै फर्मेटमा चाहिँ त्यो सफ्टवेयरले सपोर्ट गर्छ त्यो फर्मेटमा चाहिँ चेन्ज गर्न सकुन्। द कम्प्युटर प्रोग्राम इन बोथ केसेस परफर्म्स राष्ट्र टु भेक्टर एन्ड भेक्टर टु राष्ट्र कन्भर्जन मोस्ट अफन व्हेन कन्भर्टिङ फ्रम राष्ट्र टु भेक्टर टु राष्ट्र द रिजल्ट्स आर भिजुअली सेटिस्फ्याक्ट्री हुन्छ। But the conversion techniques can produce results that are not satisfactory to the attribute each grid cell represent भन्छ है। अब त्यो चाहिँ भेक्टरमा चाहिँ त्यो एकदमै एप्रोप्रिएट देखिन सक्छ भनेपछि भिजुअल सेटिस्फ्याक्ट्री हुनसक्छ, तर चाहिँ त्यसको चाहिँ ग्रिड सेलहरूले चाहिँ सेटिस्फ्याक्ट्री हुन सक्दैन राष्ट्रमा। इट इज पर्टिकुलरली ट्रु एलोङ द इज अफ एरिया वेयर द युजर सेल्डम्स नोज द डिसिजन रुल्स कन्सर्निङ हाउ द पार्ट सेल्स आर ह्यान्डल भन्छ है। Alternative conversion from a raster to vector, you may preserve the vast majority of attributes, but the visual results will often reflect the blocky and strip-like forms. Size of grid cells from which conversion proceed is an important factor for controlling the blockiness of the resulting vector. Different mathematical smoothing algorithm can minimize this effect भन्छ।
अब यो भेक्टर लाइनहरु छ, यो भेक्टर लाइनलाई चाहिँ हामी रास्टर लाइनमा लग्नु पर्यो भने चाहिँ यसरी यसको चाहिँ कतातिर गइरहेछ त्यही अनुसार पोइन्टहरु बनाएर बनाउँछौं। यो चाहिँ हामीले डेटा कन्भर्जनमा अलरेडी हामीले गरिसकेको छौं। अनि त्यसपछि यो चाहिँ थिन इमेजलाई चाहिँ यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्छौं। अनि त्यसपछि कन्भर्जन गर्छौं टोपोलजिकल सेक्टरलाई चाहिँ यसरी चाहिँ यो देखाइरहेको छ। अब डेटा इन्टिग्रेसन भने के हो त? अब डेटा इन्टिग्रेसन भने चाहिँ अब कम्बाइनिङ गर्ने नै हो है बेसिकली। अब डेटाहरुलाई चाहिँ जुन चाहिँ हाम्रो कन्भर्जन गरिसकेपछि हुने हो, जुन यो पार्टमा पनि के कुराहरु चाहिँ अलरेडी आइसकेको छ, त्यही पनि म यहाँ छुट्टै टपिक राखिदिएको छु। Data integration is a process of combining data of different themes, content, scale or special extent, projection, acquisition method, format, schema or even level of uncertainty so that they can understand and analyze. There is often a common display method used with integrated data set, although they are not fully processed. Allow information to be passed between them. Integrating different types of data in a GIS often provides more information and insight than can be obtained by considering each types of data separately. It aids in a detection and removal of redundancy and accuracy in a data set. The layer stacks concept that is so illustrative of GIS. Helps one to understand data integration in a vertical sense. It will often take place in a horizontal sense also, such as the matching together of adjacent map images. Data integration is one of the main reasons why GIS software is used and most often take place before the spatial analysis to be performed on a data. Basically यो data integration भने चाहिँ अब डिफरेन्ट फर्मेटमा भएको डेटाहरुलाई चाहिँ कम्बाइन गर्ने हो, जुन चाहिँ डेटा कन्भर्जन गरिसकेपछि अथवा डेटा ट्रान्सफर गरिसकेपछि हुन्छ र जुन चाहिँ हाम्रो चाहिँ डेटाहरु एनालाइसिस डेटा इन्साइट अथवा स्पेशल एनालाइसिस गर्नुभन्दा चाहिँ अगाडि हुन्छ है। Principle and practices of data integration भन्छ। Data integration often start with the compilation of various data formats from different sources at a varying scales, format, quality, or with acquiring data in fields. Accurate sensing and collection of a measurement from the environment and transformation of these measurements from a raw to fully processed GIS input and analysis भन्छ है। बेसिकली अब त्यही नै हो है, अलरेडी मैले भनिसकेको छु। डिफरेन्ट फर्मेट भएको डेटाहरुलाई चाहिँ त्यसलाई चाहिँ एक्वायरिङ गर्ने, त्यसलाई कलेक्टिङ गर्ने, कम्पाइलिङ गर्ने, त्यसमा चाहिँ इररहरुलाई चाहिँ रिडन्डेन्सीहरुलाई चाहिँ हटाउने, रिमुभ गर्ने, अनि त्यसपछि त्यसलाई चाहिँ एउटा फर्मेटमा चाहिँ कन्भर्ट गरेर त्यसपछि हामीले चाहिँ त्यसलाई त्यो जुन चाहिँ हामीले यो कम्पाइलेसन यताउता गरेको कुराहरु थियो त्यो चाहिँ इनपुट हुन्छ केसको लागि, हाम्रो चाहिँ डेटा एनालाइसिसको लागि है। यो कुरा हो। सम अफ दिस डेटा फर्मेट अलरेडी इन जीआईएस फर्मेट एन्ड हाफ मेटाडेटा। अब मेटाडेटा पनि हुन सक्छ कुनैसँग। मेटाडेटा भनेको चाहिँ के हो? डिस्क्रिप्सन इन्फर्मेसन अबाउट अ डेटा हो, एसोसिएटेड विथ देम है। अदर रास्टर फर्मेट आर नट इन जीआईएस फर्मेट, देयरफोर तिनीहरुलाई चाहिँ के गर्नु पर्यो? कन्भर्ट गर्नु पर्यो है। देयरफोर GIS format and therefore in a data integration not only the wide variety of data sources needed to be dealt with but a moderate of data structure. For example, user may need to integrate a chemical concentration storage, either spreadsheet tables, databases, management systems, or text file with a satellite image with a grid topography and bathymetry. These must be converted into a format that a GIS will accept, and accumulation of metadata must be created when necessary. After all data set have been converted into common GIS format, next step is to load all the data of the GIS. GIS will often require the aids of simple data import routines within a GIS. Once the data set are in the GIS, they must be further manipulated so that they all register or fit together in a space where possible in a time. Data integration process may need to deal with the scales of information ranging from 100 to 100 of kilometer to millimeter and decades to milliseconds. Here rendering of GIS files to a common special reference systems is very important. Although data sets in a common format that may be derived from a map projection and must therefore be converted to a common map projection. Some consideration additional step in a data integration to be the presentation and analysis of data integration data, because once the data are converted into a single reference systems, different categories of data can be represented by interoperable thematic layers, and relationship between these layers can be easily established either by looking at them. Map from operationals may then be input into the either graphics or statistical analysis routines. These
क्रिप्टोग्राफिक रिलेसन स्टडी एसोसिएसन बिट्विन इन्टिग्रेटेड डेटा एलिमेन्ट्स मे all be used to infer the corresponding relationship that actually exists in the natural integration environment. बेसिकली इन्टिग्रेसन गरिसकेपछि के हो, इन्टिग्रेसनमा चाहिँ हामीले के गर्ने हो, स्पेशल डेटा एनालाइसिसको त्यसको एनालाइसिस गर्ने हो, जसबाट त्यसको चाहिँ फेचरहरू, त्यसको चाहिँ रिलेसनसिपहरू सबै कुराहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, त्यहाँबाट चाहिँ निकाल्न सक्छौँ है। अब यसको चाहिँ डेटा इन्टिग्रेसन गरिसकेपछि हाम्रो चाहिँ के चाहिँ त्यसको चाहिँ बेनिफिट हुन्छ। डेटा इन्टिग्रेसन सेभ्स टाइम सेभ गर्छ। दो डेटा इन्टिग्रेसन कम्पनी डिपार्टमेन्ट एन्ड सफ्टवेयर वर्क्स टुगेदर है, वर्क चाहिँ इजिली गर्न सकिन्छ। इन्टिग्रेसन लिड टु द फ्योर इरर है, इन्टिग्रेसन गरिसकेपछि इरर चाहिँ कम हुन्छ, लेस एडिटिङ गर्नुपर्छ, जसले चाहिँ डेटा चाहिँ इन्हान्स गर्छ। अनि त्यसलाई चाहिँ भिजुलाइज गर्न सक्छौँ हामीले डेटाहरू।